गुसिया लगाउनुस् त अच्छा बब्लु लाउँछ मारो ए लु यो आज आज चाहिँ म्याचमा नि यस्तो डरलाग्दो हुँदैछ यहाँनिर हेलो गुड मर्निङ आज चाहिँ धेरै दिनको बादमा धेरै दिन भन्दा पनि त्यो दुई तिन दिनको बादमा चाहिँ ड्युटी फर्किँदै गरेको यो चाहिँ राभङ्गाको फाटक यहाँबाट आउँदैछ गान्तोक जाने रोड पहिला ड्युटी गरेको जग्गा यही हो मेरो सो यहाँ आउँदाखेरि चाहिँ आज चाहिँ ब्लग नगरौँ भनेर सोचिरहेको थिएँ होइन तर यहाँ आउँदाखेरि चाहिँ अब होइन पुरानो यादहरू आयो यहाँनिर अब करिब 5 वर्ष बिताएको यो जग्गामा अन्त त्यो हुँदाखेरि चाहिँ मैले ब्लगिङ गरेको सो मजा आउँदैछ यो रोडमा चाहिँ 1 वर्ष चाहिँ स्कुटीमै पानीमा भिजेर धाएको हो 1 वर्ष चाहिँ गाडीमा धाएको 2 वर्ष चाहिँ यहाँनिर हिँडेको हो अन्त यहाँ चाहिँ एकदमै मैले एउटा के भन्छ उयो पनि भिडियो पनि लगाएको छु जुन चाहिँ ब्लग नै भनौँ न त्यो लगाएको छु एउटा ब्लगिङ जुन चाहिँ पुरा स्नोफलहरू भएको यही जग्गाहरू हो त्यो यहाँनिर कुनै कुनै टाइममा स्नोफलहरू पनि यति दामी हुन्छ हो यो एकदमै बस्नु दामी छ खानुहरू मजाले रुच्छ हो तर यहाँ चाहिँ जाडो छ दामी जग्गा छ यहाँनिर अन्त यहाँनिर चाहिँ धेरै वर्ष बिताइयो अनि यो रोडमा एकदमै हिउँ परेको सानो मजा आएको थिएन त्यो हो त्यो ब्लगहरू तपाईँले मेरो भिडियोमा गएर स्क्रोल गरेर तपाईँले हेर्नु सक्नुहुन्छ भरि भयो भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा त्यो आई बटनमा पनि म तपाईँलाई लगाइदिनेछु हेर्नुहोस् मेरो ब्लगलाई अनि त्यो पनि इन्जोय गर्नुहोस् ओके फाइनल्ली रायङ बस्ती पुगिसक्यौँ हामी यो चाहिँ दामी बस्ती छ यो चाहिँ जङ्गलको बिचमा एउटा मजाको बस्ती यसलाई चाहिँ रायङ बस्ती भनिन्छ गाइस तपाईँहरू आउनु भएको होला कतिजना त आउनु भएको छैन भने आएर यहाँ झरेर यसो फोटो खिच्नु मजा आउँछ यहाँ चाहिँ फेरि केटा साथी मजा छ यहाँ चाहिँ नेटवर्क 0 थियो नि पहिला होइन थियो नि अहिले चाहिँ अहिले नेटवर्क पनि आउनु थालेको यहाँदेखि दामी आउँछ नि यहाँदेखि चाहिँ जस्ट अपोजिट फर्केर हेर्नु चाहिँ कि हिमालहरू मजाको आउँछ बिहान यहाँ र यहाँबाट चाहिँ मजाको आउँछ तपाईँहरू पनि कहीँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटोबाट यो पोइन्टमा चाहिँ तपाईँको गाडी स्कुटी बाइक टकेर उकेर चाहिँ एक क्यामेरा निकालेर उता फर्काएर बस्ती साइड तपाईँको यसको पछाडि तपाईँको ब्याकग्राउन्ड चाहिँ हिमालको क्या माउन्टेन दामी हिउँ परिरहेको यस्तो मजाको आउँछ कि गाइस तपाईँहरू नबोल्नु होला यो यो क्षण त्यो मतलब त्यो मोमेन्ट चाहिँ तपाईँले नगुमाउनु होला ए फ्यु मोमेन्ट्स लेटर ओके हामी चाहिँ आइपुग्यौँ यहाँ आज चाहिँ सन्डे भएको कारणले गर्दाखेरि चर्च भ्याउँदै आएको हो चर्च आइपुगिसकेको छ भोलि आउँ भने भोलि ड्युटीको कारणले सेवा सुरु भइसकेको रहेछ ओके गाइस हेर्दै गर्नुहोस् यो मेरो यो मेरो प्रशंसा चर्च सक्यो अन्त यहाँ चाहिँ सलमानले देखाउँदै जिपे यहाँ पैसा ट्रान्सफर हुँदैछ यहाँ पछि निकाल्नु पर्ने 2500 ट्रान्सफर गर्नु भने चाहिँ म्यासेज मात्रै 2500 लेखेर पठाएछ अरे बस्नेले पनि पस्यो भनेर खुसी भएर पैसा चाहिँ गएन यो रहेछ नि बुद्धि चाहिँ ए रिसिभ गर्नेले पनि आयो भने फेरि हुन्छ न यता गरी हेलो भने ब्लक हेर्दैछ ब्लक हेर्दैछ हिजो आज भिडियो होइन होला हेऱ्यो ए हो कन्टिन्यू सब्सक्राइब गरेको छ ए हो ल फेसबुकमा कि युट्युबमा युट्युबमा पनि हेर्नु पऱ्यो नि ल अब चाहिँ चर्चदेखि आइपुग्यौँ यहाँनिर आफ्नो आफ्नो घरतिर आफ्नो घरतिर
हामी आफ्नो घरतिर पाबुङ चाहिँ म आएँ आज चाहिँ हो जाँदैछौँ आमा पनि हुनुहुन्छ है ससुरालीमा आइपुग्यो ए कसैले जय मसी अहो स्मोकी कसैले चाहिँ यो छ आजकै यो चाहिँ एकदम हजार हजार बनाएर सुँगुर पाल्नु पर्यो अहिले यस्तो हुँदो रहेछ उता जा मैला हुन्छ कतिको हाट हुँदो रहेछ खतरा नि घुसिया लगाउनुहोस् त हजार नामै अब हजार हजार किन हुँदैन भिडियो छ मेरो भन्दा हजार हजार हुन्छ तिमीहरूको घरमा पनि यस्तो थियो म कि खुसी भयो म आएर ल बब्लु के छ अन्त हल्कामा म त कन्टिन्यू भिडियोमा मात्रै हिँड्छु अहिले होइन बब्लु आइपुग्यो इक्जाम चल्दैछ केटाको कस्तो हुँदैछ इक्जाम राम्रै हुँदैछ अब के रह्यो म्याथमेटिक्स रहेको छ चर्च चाहिँ फाल्टै गयो क्या आज ओके गाइस हामी चाहिँ राति राति समयमा यहाँनिर हिँडिरहेको छौँ किनभने यहाँ पर हाम्रो ससुरा पापा है के भन्नु काका ससुरा नि उहाँले चाहिँ हामीलाई डिनरमा बोलाएको छ एलिना बहिनी एन्ड्रु एरोन मेरो ब्लगमा आइरहने उहाँहरूको घरमा अन्त हामी चाहिँ राति भए पनि यहाँनिर जाँदैछौँ यता छ आउँदैछ हो कसैले पनि छ हो अब त्यसै जानु भएको छैन छोरी चाहिँ हो अन्त अचानक बोलाएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो म्यानेजमेन्ट पनि गर्नु सकिएन हो कसैले हामी चाहिँ जाँदैछौँ अब अहिले भरै त्यहाँनिर पुगेर बिर्सिन भने चाहिँ तपाईँलाई देखाउने छ भरे मेजमानमा भुल्यो भने त फेरि है ओके A few moments later. आज चाहिँ मेचमान यस्तो डरलाग्दो हुँदैछ यहाँनिर के छ भनिदिउ ल सुरु गर न अन्त चिनेन हो के हो के उयसमै राखिदिएको सस्पेन्ड राखिदिएको ओके गाइस हामी चाहिँ आइपुग्यौँ मेजमान खाइकिन आजको ब्लग चाहिँ म यतिमै राख्नेछु हेर्दै गर्नुहोस् मेरो ब्लगलाई कन्टिन्यू तपाईँलाई देखाइरहनेछु स्टे ट्युन एन्ड किप वाचिङ बाई बाई गुड नाइट